Hello guys, welcome back to another vlog. Very bestie, gong gong gong. This all yeah. Me a kunda. My raj, I don't know. Bestie, le the yo dekhera roge the sulago. Modern khana just 300 rupee are. This mass one is here. Kotha kotha khujo are. So we are here. Ekdom chisu sa plus dusi. Construction process matter. Oi, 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 my team made it. Oh, mommy's on the boss here. Oh, do they hear it? And he's really going to go. He's going to go. What's he going to go? Oh my god. Look, those stones. So huge. Still, the river is empty to the top. I'm going to go to the house.
बल्ल त्यहाँ देखि हिँडेको कति बजे 5 बजे 5 पनि बजेको थिएन मैले फेरि तिमीलाई उठाउँदा हाउ जस्तो बजे त 5 बेसीले गरेर यस्तो त्यो गाडीहरू धुलो त्यस्तै गाडी त्यस्तै फेरि उसो लागेर एउटा चाहिँ उसले डढायो क्या बोकेर मलाई खुवाइन भने नन स्टप भन्नु थाल्यो उसले मागेर के सर हो हतार राम्रो राम्रो हामी चाहिँ अब यहाँदेखि खाजा खायौँ टन्नै त्यहाँदेखि नाटेको यो कुकुरहरूले यस्तो मजाले फरक गर्दो रहेछ हौ आउने बित्तिकै घेरिहाल्दो रहेछ अनि खानेकुरा माग्दो रहेछ मैले लगभग 4 चाहिँ बिस्कुट दिएँ उसलाई अब हामी यहाँबाट निस्किन्छौँ अब कहाँ बिसाउने हामी सिधै धरान होइन बिचमा बिसाउँदै खाजा खाँदै जान्छ बेसी रेडी हुँदैछ अहिले चाहिँ हामी उदयपुर कटारी अलिक पुगेको छैनौँ र यहाँ पिपलको बेडमा आराम गर्दैछौँ यहाँ कुकुर पनि आराम गरिरहेछ कुकुरको छेउमा अर्को कुकुर भन्नु मिल्दैन बेसी सुतिरहेछ जहिले सुतो मासु बाइक बेस्टको लाइफमा केही छैन खायो मासु सुतो बेसी अस्ति राति नै उता खै कता गएको थियो काठमाडौँदेखि उता जाँदाखेरि पनि उनीहरू यहीँ सुतेर गएको अरे अहिले पनि एक निन्द्रा पुऱ्याउने अरे मैले चाहिँ ऊ पर चटपटै अर्डर गरिरहेको छु किनभने चाहिँ एकदम उयो भयो क्या यहाँ कुकुर होइन सबैजनाको सुत्ने ठाउँ चाहिँ यहाँ हो जस्तो लाग्यो अङ्कल पनि सुतिरहनु भएको यहाँ बेस्टी एन्ड आइ एम नट स्लिपिङ बिकज आइ एम नट फिल स्लिपी यो चाहिँ मलाई सेम भूतहरूको जस्तो लाग्छ यसले धेरै भूतलीमा देखेको आज चाहिँ मेरो यात्रा यस्तो दामी भइरहेछ नि किनभने चाहिँ एज यु क्यान सी इट गीत सुन्दै म हिँडिरहेको छु अहिले चलेको गीत अरे अनि अहिले चाहिँ मैले पिपलको फेद मुनि सुतिरहेको छु है सुतिरहेको छु अनि ढल्किरहेको छु आइम वेटिङ चटपटे गुड चटपटे आयो म चटपटे खान्छु बेसी लौटा मिठो लौटा भयो सुतिरहेको छोड्दैन होला बेसी घाँस झरेको बेस्टीको गुड मर्निङ भयो म बिदेश मिनिमा घटना साथी झन्डै घन्टै सुत्यो हामी चाहिँ ठ्याक्क एक वर्ष अगाडि आउँदाखेरि यहाँ गाईघाटमा दुध खाएको थियौँ यहाँनिर मैले यहाँ काटेर खाएको थिएँ नरिवलको अहिले चाहिँ आन्टी हुनुहुन्न रहेछ हामीले यहाँ बाइक पार्क गऱ्यौँ म हामी चाहिँ अझ चाहिँ त्यो के भन्छ उछाइन रहेछ अनि बेसीले फ्रुटी खाँदैछ म पनि एप्पी खान्छु म चाहिँ एप्पी खाएर ह्याप्पी भएर हिँड्छु के गर्नु यस्तै छ गुलियो त हुन्छ त नि बे है अब हामी यहाँ गाईघाटमा बस्छौँ म चाहिँ माथि के भन्छ कटरीभन्दा अलिकति माथि नै 35 मिनट जति सुतेको थिएँ त्यहाँदेखि उठेर अहिले फ्रेस भएर आएको बेस्टी बाटोमा निदाएकै चलाउनु अप्ठ्यारो भएर घरि झुन्डिन्छ घरि लड्नु खोज्छ अब यहाँ बस्छौँ यहाँदेखि अब सिधै धरानमा ल हामी चाहिँ भेरोटार आइपुग्यौँ अहिले कति 3:40 ठ्याक्कै हो अहिले चाहिँ हामी आइबस्छौँ धरानमा नबसेको योपालि भेरोटारमा बस्नु भयो भने यहाँ सिधै आएको बिसाएको बेसी गलेर हैरान भइरहेछ फुट्ने यस्तो चाहिँ हामी चाहिँ यहाँ पाथी भएर मन्दिर आइरहेछौँ कि एकछिन हामी चाहिँ छेउमै बसेको नि त भेट पाथी भएर मन्दिर नजिकै त्यही भएर म चाहिँ पहिला दिपेन्द्रहरूसँग हामी प्लस टू पढ्दाखेरि 11 पढ्दाखेरि एउटा दुध बोक्ने भ्यान रिजर्भ गरेर आएको थियौँ क्या 6-7 मिलेर माथि धनकुटाबाट अनि त्यसपछि म मन्जिलसँग आएको थिएँ पछि अनि आज थर्ड टाइम चाहिँ म बेसीसँग आएको अनि हामी छिटो आइपुगेको थियौँ
एकछिन बस्यौँ होटेलमा अनि यत्तिकै अल्छी लाग्यो त्यही भएर त्यहाँसम्म जम्न भनेको बेसी गएको छैन र डराउँछ होला जङ्गलको बाटो छ रात पनि परिसकेको छ पाँच साढे पाँचै भइसकेको छ नै बज्न आँट्यो नि त यस्तो कोही छैन अहिले सुनसान मान्छेहरू घुमेर फर्किसक्यो त्यही पनि हामी जाँदैछौँ थुप्रो ढोका लाउँछ भन्दैथ्यो खोलिदिन्छ होला हिँड्यो कि सास पर्छ के हो गाह्रो छ अब गाउँमा अलिक दिन बस्नुपर्नेछ यहाँ चाहिँ गाउँ गएकै जस्तो लाग्दैछ मलाई जङ्गलको बाटो अहिले फर्किँदा त रात परिसक्छ होला त्यही पनि हामी जान्छौँ बेसी डराउँदैछ यहाँ नरे अर्को भइसक्यो साथीको के गर्न यस्तो छ नि त मलाई उसको माया लागिरहेछ बिचरा हामीसँगै आएको उसको एउटा खुट्टा चाहिँ दुखिरहेछ त्यही पनि हामीसँग आइरहेको छ औ तिम्रो भिडियो बनाइदिएको औ टाढो चाहिँ टाढै रहेछ मैले बिर्सिसकेको रहेछु 30 मिनट रहेछ नि त पैदल यात्रा साढे पाँच बजे पुग्नु हामी तर हामी पुग्दाखेरि के भन्छ बन्द गरिसकेको हुन्छ यहाँ पनि बिचमा यो बनाएको थिएन यहाँ यस्तो रहेछ है यस्तो बनाएको रहेछ अहिले चाहिँ पहिला म आउँदा थिएन यो म किनकि धेरै पछि आएको नि त लगभग अह 3-4 वर्ष नै भयो त नआएको ढिलो भयो नि त त्यही भएर हामी कुद्दैछौँ फुटुटु मलाई त्यो बिचरा कुकुरको चाहिँ कस्तो माया लाग्यो पर खानेकुरा छ भने म यति धेरै किनेर दिन्छु पछाउँदैछ मेरो सेक्युरिटी बेस्टी डराएकोले गर्दाखेरि उसले बुझिहाल्यो कि बिहानदेखिको ड्युटी हाम्रो आज कुकुरहरू जहाँ भेट्यो त्यहीँ बिस्कुट दिँदैछौँ नडराउ तिमी तिमीलाई दिएको तिम्रो लागि लिएको खासमा तिम्रो लागि पो लिएको त ऊ घैतेछ उतै फालिदेऊ न खान्छ त्यही कुटेरै होला उसको घैते भएको आऊ त बेसी जाउँ अगाडि उता जाउँ बेसी अहिले हामी मात्रै फर्किने अँ भए पनि आइपुग्यौँ है पाथिभाल मन्दिर के भन्छ जुत्ता चप्पलहरू खोल्नु पर्छ कि के हो खासमा छैन लेखेको कहीँ लेखेको छ त्यही हो त्यहाँ रहेछ अब हामी खोल्छौँ यहाँ अनि खुर कुदेर गएर आइहाल्छौँ बेसी डराउँदै आइपुग्यो जे भयो भने फेरि बिहानै उठेर आएको हिजो बेलुका डराएर एकदमै भनेर भन्नु पनि मिल्दैन होइन तर हामी बेलुकामै छौँ है अहिले यहाँ चाहिँ उज्यालो छ तल चाहिँ केही भएको होइन बाटो के भन्छ अलिकति जङ्गल भएर चाहिँ अँध्यारो भएको हो कि म त यहाँ नआएको धेरै वर्ष भइसक्यो 3-4 वर्ष भयो बेलुका झर्न कस्तो आनन्द तर कोही पनि छैन रहेछ हामी लास्टमा फर्किनेवाला हो सर सिसिटिभीको निगरानीमा हुनुहुन्छ आजको हाम्रो यात्रा चाहिँ यहाँ नै सकिन्छ भोलि हामी यहाँबाट जान्छौँ हामी आज के भन्छ भेरी टाढमा नै बस्यौँ र यहाँ राति रात परिसक्यो त्यही पनि हामी यहाँ मन्दिरमा आएर बेसीले पूजा गर्दैछ अब हामी फेरि अर्को ब्लकमा भेट्छौँ आजले यति नै भन्दै टाटा बाई बाई भन्न चाहन्छु सबैजनालाई यस्तो छ है